साइन ल पढाइदिएन साइन ल सुरु छैन साइन ल हो अब साइन ल नै छैन ओके ल बुझे है अब हामी ल नसे र सुनाए नाउ अब अलिकति अघि बढौँ ल विद्यार्थी भाइ बहिनीहरू तिम्रो धेरै क्वेसन्सहरू हैन तिमीले मलाई धेरै क्वेसन सोधेको छौ त्यतिमध्ये अधिकांश क्वेसन के छ भने सर कसरी पढ्यो भने नाम निस्किन्छ है तिमीले अधिकांशले सोध्ने क्वेसन मलाई सर कसरी पढ्यो भने नाम निस्किन्छ के छ सर नाम निकाल्ने तरिका के हो यो क्वेसन तिमीदेखि यहाँदेखि इन्डियासम्म नै सबै विद्यार्थीहरूले मलाई सोध्नुहुन्छ यहाँदेखि इन्डियासम्म नै त्यही हो र त्यसको चाहिँ यता धेरै भाषण स्पिचमा जानुभन्दा पनि काम गरे के ढोका थुन पढ काम खत्तम ढोका थुन पढ्न थाल सबै कुरा भुल खाली क्वेसनमा फोकस गर नाम निकाल्ने तरिका एउटै अरू मेरो अथवा अर्को अथवा अरू कसैको सुनिरहनु जरुरी छैन फेरि एउटै सूत्र ढोका थुन भित्रबाट चुप्पो ल अनि पढ्न थाल त्यहाँ क्वेसन प्र्याक्टिस गर फिजिक्स गर केमिस्ट्री गर म्याथ गर फेरि क्वेसन्सहरू ऱ्यान्डम प्र्याक्टिस गर्दै जाऊ तिमीसँग धेरै क्वेसन्सहरू ती क्वेसनका आन्सरहरू पनि छन् त्यसो गर्यो भने तिमीले नाम निकाल्न सक्छौ नत्र ब्रेन चल्दैन क्या जस्तै तिमीलाई सानो एक्जाम्पल दिन्छु है ब्रेन ओपन हुनु जरुरी छ अब्जेक्टिभ क्वेसन सल्भ गर्नको लागि ब्रेन ओपन हुनु जरुरी छ जस्तै मैले चाहिँ के पाएँ भने तिमीले इन्डियाकै सिङ्गरहरू हेऱ्यौ भने सबैभन्दा हैन धेरै महान टप सिङ्गरहरू जस्तै लता मङ्गेशकरहरू अलिक त्योभन्दा महेन्द्र कपुरहरू अथवा रफीहरू उनीहरू दिनको सुन है 3 घण्टा 4 घण्टा रियाज गर्दा रहेछ नि त्यति बेला उनको डेथ भन्दा अगाडि एजुएट समयमा उसको एउटा इन्टरभ्यू हेर्दा चाहिँ किन त्यो रियाज गर्छ खालि त्यो सारे गर्न किन हुन्न उनीहरूले भनेका थिए स्वर हुन्छ सेम थिङ तिमीले पनि भेराइटिज अफ क्वेसन्स प्र्याक्टिस गर भेराइटिज अफ क्वेसन धेरै विद्यार्थीहरू के दिन्छ यो क्वेसन त लेन्थी चाहिँ सोध्दैन किन पढ्दैन त्यस्तो होइन सोधे पनि नसोधे पनि भेराइटिज अफ क्वेसन तिमीले प्र्याक्टिस गर्न थाल्यो भने के हुन्छ ब्रेन ओपन हुन्छ त्यसले गर्दाखेरि भ्याएसम्म सकेसम्म क्वेसन्सहरू प्र्याक्टिस गर्ने अब 1 पेज 1.5 पेज जाने क्वेसन्सहरू त गर्नु जरुरी छैन तर 6-7 स्टेप 5-6 स्टेपसम्ममा आन्सर आउँछ भने त्यस्ता क्वेसन्सहरू प्र्याक्टिस गर र त्यसो गर्दाखेरि ब्रेन एक्सर्साइज हुन्छ ब्रेन ओपन हुन्छ र नाम निकाल्नलाई सजिलो हुन्छ ब्लर आउँछ ठिकै छ यसलाई अलिकति मिलाउनु पर्यो है त ल अब हामी अघि बढौँ साइन ल लेख साइन ल लेख अब साइन ल लेख साइन ल जानुभन्दा अगाडि एउटा क्वेसन दिन्छु लेख त एउटा क्वेसन दिन्छु लेख है आइओईमा सोधेको आइओई 2 मार्क्स आइओईमा 2 मार्क्स सोधेको क्वेसन लेख है क्वेसन लेख है फर एनी ट्रायंगल ABC लेख फर एनी ट्रायंगल ABC आइए में सोधेको छ है for any triangle ABC the two angles A and B लेखा for any triangle ABC the two angles A and B for any triangle ABC the two angles A and B लेखा A not equal to B the two angles A and B A not equal to B satisfy the relation 3 sin x minus 4 sin cube x 3 sin x minus 4 sin cube x minus k equal to 0 then the third angle is then कुन टपिक ट्रिगोनोमेट्री पढाइछौं भनेर हामीलाई then the third angle is option A pi by 3 option B 2 pi by 3 option C pi by 4 option D dash for any triangle ABC the two angles A and B A not equal to B satisfy the relation 3 sin x minus 4 sin qx minus k equal to 0 then what is the third angle garna एक बार ट्राई गर
धेरैले एन्सर है कोही बी निकालिरहेछन् गर त गर कति आयो सुन है अप्सन ए हारेको छु है म सम्झाउँछु ल तिमीलाई सम्झाउँछु कसरी सल्भ गर्ने जस्तै तिमीलाई के बुझ्ने भने जस्तै अलिकति यो क्वेसनले यसरी क्वेसन अलिकति तिम्रो आइक्यू जेनरल नलेज हुन्छ क्या क्वेसनहरुले प्रत्येक क्वेसनमा त्यो पढ्नु हुन्छ है ख्याल गर जस्तै 1,2 passes to the line 3x plus 4y plus c equal to 0 कसैले भने 1,2 passes to the line 3x plus 4y plus c equal to 0 यहाँबाट 1,2 पास हुन्छ अथवा 1,2 satisfy this line right this line this equation satisfy 1,2 भन्यो भने के हुन्छ यसको मतलब के हो 1,2 you can put here satisfy को अर्थ हो त्यो त्यहाँबाट जान्छ अथवा you can put the value on the equation same thing अब यो क्वेशनमा आएर यो क्वेशनमा के दिइराछ सुन है अब यो क्वेशनमा आएर क्वेशनमा के छ 3 sin x minus 4 sin qx ओके एउटा छ 3 sin x minus 4 sin right 4 sin qx this equal to k this equation 3 sin x minus 4 sin qx equal to k satisfied by a and b कुनै पनि ट्रायंगलमा तीनटा एंगल मध्ये दुईटा एंगलले यसलाई सेटिस्फाई गर्छ यानी कि ए सेटिस्फाई को अर्थ हो भेरिएबल सुन है च्याप्टर ट्रिगोनोमेट्री हेर्ला भेरिएबल को ठाउँमा ए राख्न पाए हैन सेटिस्फाई को अर्थ हो यु क्यान रिप्लेस भेरिएबल बाइ ए अर्थात इट इज 3 sin a minus 4 sin qa this equal to k 3 sin a minus 4 sin qa इसको मतलब के हो sin 3 this equal to constant k right you can write sin 3 equal to k okay ना इसमें कुनै आपत्ति नहीं आएगा by the same way angle b also satisfies right angle b also satisfies इसको अर्थ हो 3 sin b minus 4 sin qb equal to k अर्थात sin 3b this also equal to k sin 3b को भ्यालु पनि कति हुन्छ k हुन्छ अर्थात k सँग sin 3 पनि इक्वल छ k सँग सुन है sin 3b इक्वल छ यो पनि k सँग इक्वल छ sin 3b पनि k सँग इक्वल छ दुईटैलाई हामीले मर्ज गर्यो भने यहाँबाट कति आउँछ sin 3a this equal to sin 3b सुन है sin 3a equal to sin 3b यहाँसम्म कुनै आपत्ति छ सुन है नेगेटिभ साइन सुन नेगेटिभ साइन चाहियो नि सर सुन बुझिए अरे देखा ना 3 sin a सुन negative 3 sin x minus 4 sin qx equal to k 3 sin x minus 4 sin qx equal to k अब नाउ हेर यो एउटा इक्वेसन छ हैन यो इक्वेसनलाई क्वेशनले के भन्छ फर एनी ट्रायंगल एबीसी मा दुईटा एंगल ए र बी छ हैन एबीसी मा दुईटा एंगल ए र बी 3 sin x minus 4 sin qx minus k सेटिस्फाई गर्छ भनेर भन्छ के सेटिस्फाई को अर्थ हो जहाँ भेरिएबल छ भेरिएबल ठाउँमा के राख्न सक्छौ ए ले एंगल ए ले इक्वेसन सेटिस्फाई गर्नुको अर्थ हो 3 sin a minus 4 sin qa equal to k हैन minus k equal to 0 मींस के उतापट्टि जान्छ equal to k अब यो फन्डा के हो 3 sin a minus 4 sin qa 3 sin a minus 4 sin qa sin 3a is equal to k भने k को भ्यालु कति आउँछ sin 3a आउँछ by the same way angle b also satisfy this equation यो इक्वेसनलाई एंगल b ले पनि सेटिस्फाई गर्छ अर्थात 3 sin b minus 4 sin qb equal to के हुन्छ अब हेर b ले पनि सेटिस्फाई गर्नुको अर्थ के हो त्यसो x को ठाउँमा b राख 3 sin b minus 4 sin qb this equal to k यहाँबाट के आउँछ sin 3b equal to सेम कांस्टेंट आउँछ sin 3a को फर्मुला कति हो र त sin 3a को फर्मुला कति हो sin 3a कहाँबाट आयो अरे यार sin 3a को फर्मुला कति हुन्छ this equal to 3 sin a minus 4 sin qb हो गयो क्लियर है ना sin 3a means 3 sin a sin 3a यहाँ कृष्ण नजरमा यार हेर sin 3a हेर
sin 3a को अर्थ हो sin 2a plus a हैन sin a cos a cos a sin b गरेर त आउँछ के sin 3a means 3 sin a minus 4 sin 2a sin 3a हो के cos 3a को भ्यालु कति छ 4 cos 2a minus 3 cos a 4 हैन cos 3a को भ्यालु सुन all of you see ध्यान भाइ sin 3 को फर्मुला भयो that is sin 3 equal to के आयो the same way जब एंगल b ले यो इक्वेसन सेटिस्फाई गर्छ x को ठाउँमा जब b राख्छौ sin 3 equal to के आउँछ ओके न अब यो sin 3 पनि के छ इक्वल त sin 3 पनि के छ इक्वल छ and sin 3 equal to sin 3 अब यहाँ हेर त sin x this equal to sin y छ भने sin र sin आउट हुँदा x को भ्यालु कति हुन्छ y हुन्छ दुईटा एंगल यदि इक्वल छ भने sin को भ्यालु इक्वल हुन्छ sin 60 equal to sin 60 हुन्छ अब यहाँबाट हेर है यहाँबाट तिम्रो रिजल्ट के आयो when sin 3 equal to sin 3 that means 3a equal to 3b आयो अर्थात a equal to b यही नलेख है भन्दैछ for any triangle ABC ABC मा दुईटा एंगल दिएर के इक्वल छ भन्दा खोजेको यो a not equal to b a not equal to b यहाँबाट हेर sin 3 equal to sin 3b आयो त्यो त बारबार तिमीलाई भन्दै छ a equal to b छ के बारबार भन्दै छ अब यहाँबाट a equal to b आइरहेछ अब क्वेशनले a equal to b छैन है भन्दै छ भने अब तिमीलाई अलिकति आइक्यू के अब यसैमा हेर आइक्यू अलिकति लगाउ त जनरल नलेज अथवा आइक्यू यसमा अलिकति जनरल नलेज लगाउ त sin 3 this equal to sin pi minus 3b can you write down sin 3 equal to sin 180 minus theta means sin theta sin 180 minus theta means sin theta अब यहाँबाट हेर sin 3 र sin pi minus 3b equal छ this imply 3a this equal to pi minus 3b हुन्छ ठीक छ 3a equal to pi minus 3b हुन्छ यहाँबाट हेर a को कति आउँछ 3a plus 3b this equal to pi by यानी कि a plus b this equal to pi by 3 when a plus b equal to pi by 3 c equal to pi minus a plus b यानी कि this equal to pi minus pi by 3 this equal to pi by 3 है तो यो एकदम ख्याल गरे यो सोधेको छ है एकदमै आईओ में 2 मार्क्स मलाई लाग्छ र्याङ्करहरुको क्वेशन हो र्याङ्करहरुको लागि this is 2 marks for IOE and it is important for rankers हैन जस्तो अब तिमी अलिकति सम्झाउ छ यसमा that is 2 by 3 अब सम्झाउ जस्तै sin 30 this equal to एउटा कति हुन्छ sin 30 हुन्छ एकदम ख्याल गरे प्र्याक्टिकली sin 30 this equal to ख्याल गर sin 150 पनि त हुन्छ नि 30 सुनै ख्याल गर यदि एंगल इक्वल छ sin 30 को sin 30 नो प्रब्लम 1/2 तर यदि एंगल इक्वल छैन भने sin 30 को 1/2 sin 150 1/2 क्वेशनले के भन्दैछ sin ले है sin ले दुईटा एंगल इक्वल दिइरहेको छ sin ले दुईटा एंगल इक्वल दिइरहेको छ तर दुईटा एंगल इक्वल छैन है दुईटा एंगल इक्वल छैन भने एउटा एंगल 180 माइनस अर्को एंगल हुन्छ है भनेको है एउटा एंगल sin ले sin 30 एंगल इक्वल sin 30 को sin 30 sin 30 को sin 150 पनि त हुन्छ नि यदि एंगल इक्वल छैन sin ले रिलेसन इक्वल पाइरहेको छ भने 180 माइनस अर्को एंगल फर्स्ट एंगल हुन्छ जस्तै अब हेर्नु त sin ले इक्वल पाइरहेको छ तर एंगल इक्वल छैन भने 180 मा 150 घटाउ 30 आउँछ अथवा 180 मा 30 घटाउ 150 आउँछ पुरै यो सेम फर्मुला sin 3 equal to sin 3b आयो यहाँबाट sin 3 equal to sin 3b किन बोथ केस इक्वल छ यसको मतलब कि त एंगल इक्वल छ यदि 3a equal to 3b छैन भने एउटा एंगल यानी कि 3a is equal to 180 minus 3b छ अथवा 3b is equal to 180 minus 3a छ दुईटैबाट के आयो a plus b sum of two angles a plus b equal to pi by 3 आयो यदि a plus b pi by 3 छ भने c equal to 180 minus pi by 3 आयो pi minus pi by 3 आयो pi by 3 पुरै हो है अगेन सी यो एकदमै इम्पोर्टेन्ट क्वेशन है हेरी बुझा सुन अगेन सी sin 3a this equal to sin 3b यहाँसम्म कुनै आपत्ति भएन sin 3a पनि के छ इक्वल छ sin 3b पनि के छ इक्वल छ therefore sin 3a this equal to कति हो sin 3b therefore sin 3a equal to sin 3b यहाँसम्म कुनै आपत्ति छ
अब यहाँ यसपछि एनालाइसिस अलिकति जेनरल नलेज अथवा आइक्यू हिसाबले दुईटा एंगल साइनले इक्वल बनाइरहेछ दुईटा एंगलमा साइन आएर रिलेसन इक्वल भइरहेछ भने यहाँ के कन्डिसन आइदर 3 इक्वल टु 3 है जस्तै sin x this equal to sin y छ भने आइदर x इक्वल टु y हुन्छ यदि x इक्वल टु y छ भने x इक्वल टु pi minus y हुन्छ ठीक छ कुरा यो अब pi minus y छ भने पनि हेर x को भ्यालु pi minus y छ भने when x equal to y sin y equal to sin y हुन्छ when x equal to pi minus y x ठाउँमा pi minus y राख sin 180 minus y sin y equal to sin y हुन्छ है sin x equal to sin y छ भने यसमा दुईटा कन्डिसन छ एउटा कि त x equal to y छ यदि x equal to y छैन भने x equal to 180 minus y हुन्छ ठीक छ x equal to 180 minus y हुन्छ सेम थिङ sin 3 equal to sin 3 मा दुईटा कन्डिसन एउटा या त 3 equal to 3 छ यदि 3 equal to 3 छैन भने 3 यानी कि x equal to 180 minus 3b छ अब यहाँबाट कति आउँछ 3a plus 3b this equal to 180 अर्थात a plus b equal to pi by 3 60 degree ठीक छ a plus b equal to pi by 3 यानी कि 60 पुरै a plus b equal to 60 degree छ भने a plus b plus c मा कुनै पनि दुईटा एंगलको सम 60 छ भने बाकी थर्ड कति हुन्छ हेर त अटोमेटिकली इट इज 180 minus 60 means 120 पुरै त हो नि बुझिन्छ ठीक छ यसलाई धेरै हेल्प हुन्छ है यसलाई स्क्रिनशट गर्नु लियो कहीँबाट स्क्रिनशट लिदिए हुन्छ र हामी अघि बढ्छौँ यो सोधेको एकदमै इम्पोर्टेन्ट क्वेशन है आइलेमा 2 मार्क्स क्वेशन है अति इम्पोर्टेन्ट क्वेशन ओके अब अघि बढौँ है नेक्स्ट नाउ सी समझाइ अब अलिकति ओके ठीक छ लेख साइन ल लेख for any triangle ABC sin ल लेख for any triangle ABC sin properties of triangle पढ्दैछौँ बेटे देखा न sin ल for any triangle ABC A by sin A this equal to लेख B by sin B this equal to C by sin C this equal to 2R right for any triangle ABC A by sin A this equal to B by sin B this equal to C by sin C this equal to 2R है अब यसमा अलिकति म सम्झाउँछु है यो साइन ल अलिकति म बाटोले सम्झाउँछु कसरी आयो जस्तै कुनै पनि एरिया अफ ट्रायंगल छ के कसरी आयो अलिकति सम्झाउँछु ल त्यसपछि हामी अघि बढौँ कुनै पनि तिमीसँग हैन एरिया अफ ट्रायंगल एकदम ख्याल गर है एरिया अफ ट्रायंगल कति हुन्छ 1/2 BC sin ओके है एरिया अफ ट्रायंगल एउटा 1/2 BC sin हुन्छ नेक्स्ट 1/2 CA sin B एरिया अफ ट्रायंगल यो पनि हुन्छ नेक्स्ट 1/2 AB sin C यो पनि एरिया अफ ट्रायंगल हुन्छ ओके सो नै एरिया अफ ट्रायंगल कुनै एरिया ट्रायंगल यो पनि हो यो पनि यानी कि एउटै ट्रायंगलको एरिया अलग अलग ढंगले हामीले हेरेका छौं यानी कि सबै इक्वल छ अब यसैमा हेरेर सबै लाऊ सबैमा 1/2 हटाइदियो भने कति हुन्छ BC sin A CA sin B AB sin C हुन्छ र सबैले ABC ले डिवाइड गर्दा कति आउँछ BC sin A upon ABC this equal to CA sin B upon ABC this equal to AB sin C whole upon ABC AB cancel CA cancel BC cancel यहाँबाट कति आयो sin A by A this equal to sin B by B this equal to sin C by C है यसै को रेसिप्रोकल त हो यही हो sin ल हैन sin like this implies A by sin A this equal to B by sin B this equal to C by sin C र यदि कुनै ट्रायंगल सुन है म सम्झाउँछु व्हाट इज आइलैन्ड देऊ यदि कुनै ट्रायंगल ध्यान देऊ यदि कुनै ट्रायंगल सर्कल भित्र राखिदियो त्यो सर्कललाई सर्कल भनिन्छ
If any triangle is placed inside a circle, then the circle is said to be circle. वो त्यही triangle है. Triangle में क्या होता है? A by sin A, this equal to B by sin B, this equal to C by sin C. दूसरे triangle में ये तो नहीं भाई. Of course, कुनै पनि triangle circle भित्र राखिएको छ भने, कुनै पनि triangle circle भित्र राखिएको छ भने, यो रेशियो हमेशा 2r सँग इक्वल हुन्छ, where r is the radius of this circle. Right? तो यो again see, एकदम ख्याल गर है. If any triangle is inside circle, then the sine law A by sin A, B by sin B, C by sin C, this ratio always equal to diameter, यानी कि 2r of the circle. पूरे यति नै हो है. अब r को मतलब यो ख्याल गर. Property of triangle मा all together 5 वटा r पर्नुपर्छ. त्यति मध्ये एउटा r हो, अर्को स्मल r हो, अर्को r1 हो, अर्को r2 हो, अर्को r3 हो. For a property of triangle, you have to study all together 5 r's. Among those 5 r, one r is this radius of circumcircle. Radius of circumcircle is capital R. बाकी r, r1, r2, r3 चार r क्यों है विस्तारै पढ्दै है त. ओके, तिमीले एउटा क्वेशन सोध्यौ है. नाउ सी, एकजना विद्यार्थीले मलाई सोध्यो, ठीक छ सर, यहाँसम्म ठीक छ, तर कुनै पनि संसारमा यो पोसिबल छ र तिमीले सोधेका छन्. अझ म जेनरलाइज गर्छु है. तिम्रो साथीले के सोध्यो, सर संसारमा के प्रत्येक ट्रायंगलको सबै भर्टेक्सलाई टच गरेर जाने सर्कल छ र? कहीं त इलिप्स पनि त आउला नि सर. तिमीले सोध्दैछौ, त्यो तिम्रो 2r को हालत के हुन्छ? इट्स आन्सर है. म तिमीलाई एन्सर दिन्छु है. एन्सर दिन्छु. यस, 2r इक्वल टु d लेख्न आरामले 2r मिन्स डायमेटर के मिल्दैन. मैले मिल्दैन भने पनि के को मिल्दैन भन्नु के. 2r मिन्स diameter of the circle. ठीक छ. अब म एन्सर दिन्छु है. अब यस्तो केसमा के गर्ने? संसारमा यस्ता ट्रायंगलहरु पनि होलान् जुन ट्रायंगलको प्रत्येक भर्टिकल टच गरेर सर्कल नाम नसकोस्. अब म यसको एन्सर दिन्छु. मेरा विद्यार्थी भाइबहरुहरू जसले यो क्वेशन सोधेका छौ, यदि कुनै पनि तीनटा प्वाइन्ट कोलिनियर छन् भने सर्कल स्ट्रेट लाइन भयो. कोलिनियर छैन भने जुनसुकै तीनटा प्वाइन्ट ल्याऊ, तो प्रत्येक प्वाइन्टलाई टच गरेर जाने सर्कल कम्पल्सरी हुन्छ. म एक्जाम्पल दिन्छु है, तिमीलाई सम्झाउँछु. फेरि बुझ, तीनटा प्वाइन्ट यदि कोलिनियर छैन भने कोलिनियर भयो स्ट्रेट लाइन भयो. If 3 points are not collinear, then compulsory in the world, in the ocean of circle, there is one circle is obtained which passes through these 3 points. तीनटा प्वाइन्ट आएर इक्वल साइड दिउँ या नदिउँ, हमेशा जुनसुकै तीनटा प्वाइन्ट पास हुने एउटा सर्कल पाइन्छ. म एक्जाम्पल दिन्छु, तिमीलाई थ्योरेटिकली सम्झाइदिन्छु. जस्तै अब हेर है, सर्कलको इक्वेसन के हो भन त? x² + y² + 2gx + 2fy + c = 0. Equation of circle is x² + y² + 2gx + 2fy + c = 0 हैन. सर्कलको इक्वेसन x² + y² + 5gx + 2fy + c = 0. इक्वेसन अफ सर्कल. ठीक छ. अब तिमीसँग तीनटा प्वाइन्ट छ भने तीनटा प्वाइन्ट यसमा राखेर कति हुन्छ? एउटा के आउँछ? g f र c मा एउटा इक्वेसन आउँछ. अर्को प्वाइन्ट राख्यो भने कति आउँछ? g f c मा अर्को इक्वेसन आउँछ. थर्ड प्वाइन्ट राख्यो भने के आउँछ? g f c मा अर्को इक्वेसन आउँछ. ठीक छ. तिमीसँग र्यान्डम तीनटा प्वाइन्ट छ भने र्यान्डम तीनटा प्वाइन्ट यहाँ राख्ने बित्तिकै तिमीलाई g f c मा तीनटा इक्वेसन आउँछ. तीनटा भेरिएबल g f c तीनटा अननोन पार्ट तीनटा इक्वेसन सल्भ गर्यो भने g को भ्यालु पनि आउँछ, f को भ्यालु पनि आउँछ, c को भ्यालु पनि आउँछ. दुईटा अननोन पार्ट छन् भने तिमीलाई दुईटा इक्वेसन चाहियो. तीनटा अननोन पार्ट छ भने सुन है, दुईटा अननोन पार्ट छ भने तिमीलाई दुईटा इक्वेसन चाहियो. तीनटा अननोन पार्ट छ भने तिमीलाई त्यो अननोन पार्ट निकाल्न तीनटा इक्वेसन चाहियो. जब तिमीसँग तीनटा प्वाइन्ट हुन्छ, तीनटा प्वाइन्टको हेल्पबाट तिमीले जीएफसी आरामले निकाल्न सक्छौ. जब जीएफसी निकाल्छौ, त्यो तीनटा प्वाइन्टलाई सेटिस्फाई गर्ने करेस्पोन्डिङ सर्कल आइहाल्छ. जस्तै हेर न, व्हाट इज द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रू रैंडम पॉइंट 1 2 3 4 5 3. यतिलाई सेटिस्फाई गर्ने व्हाट इज द इक्वेसन अफ सर्कल भन्नु भने यो यसमा राख, 1 2 यसमा राख, 3 4 यसमा राख, 5 3 यसमा राख. जीएफसी को भ्यालु आउँछ, जीएफसी को भ्यालु आउने बित्तिकै जीएफसी को यहाँ राखिदियो, इक्वेसन अफ सर्कल आइहाल्छ. And hence, vortex one is a random तीनटा vortex के corresponding circle त्यहाँबाट हामी पाउन सक्छौं. अर्थात
जुनसुकै ट्रायंगललाई सर्कमस्क्राइब गर्ने सर्कल इन द वर्ल्ड भन्छ एन्ड हेन्स फर सच सर्कल a by sin a equal to b by sin b equal to c by sin c is equal to diameter of the circle भनेको अथवा 2r 2 into r r means radius of the circle भनेको यसलाई यसरी ठीक छ पुरो यो है त इट इज sin ओके अब यसलाई सो है अब यसलाई this equal to r प्रुफ गर्नको लागि when circle is acute when triangle is acute when triangle is obtuse धेरैवटा कन्डिसन लिनु पर्छ ती कन्डिसन लिएर अघि बढ्दा हामीलाई धेरै समय लाग्छ त्यसले गर्दाखेरि हामी प्रुफ गर्न लागौं हामीले यति बुझ कुनै पनि ट्रायंगल a by sin a b by sin b c by sin c हुन्छ र त्यो रेशियो हमेशा 2 into r सँग इक्वल हुन्छ r means radius of circumscribing circle हो हामीले 2r को ठाउँमा diameter of the circle लेख्न सक्छौं पुरै थियो र अर्को कुरो तिमीले के बुझ्ने property of triangle जम्मा चाहिँ 5 टा r कभर हुन्छ त्यतिमध्ये एउटा क्यापिटल r अर्को स्मल r अर्को r1 r2 r3 हो र क्यापिटल r को बारेमा तिमीले बुझिहाल्यौ क्यापिटल r पनि देख्ने ठीक है जुन प्वाइन्ट राखेर जीएफ ओके आराम अरे मेरो ल अहिले भन्दा नि आउँदैन हैन तिमीसँग र्यान्डम तीनटा प्वाइन्ट मात्रै कोलिनियर आउँदैन कोलिनियर मिन्स नट कोलिनियर बाहेक जुनसुकै प्वाइन्ट राखेर जुनसुकै प्वाइन्ट राख्नेबित्तिकै एउटा जस्तै 3g plus 4f plus something c equal to 0 आउला हैन व्हाट इज द इक्वेसन अफ सर्कल पासिङ 3 पोइन्ट्स भन्ने point है point सर्कल आरे हेर्ला अब यो रियली पोसिबल छ त यदि आएन भने point सर्कल आउन सक्छ तर ट्रायंगल त point ट्रायंगल हुँदैन नि हैन point सर्कल तिमीलाई थाहा छ नि हैन point सर्कल मीन्स विथ रेडियस 0 हुन्छ तर जब ट्रायंगल यस्तो point सर्कल चाहिँ बन्दैन point त बन्दैन त्यसले गर्दाखेरि ट्रायंगलको point सर्कल दिदैन पुरो यो अर्को यसमा ज्यादा डिस्कसन गरौँ है त ल a by sin a equal to b by sin b equal to c by sin c this is equal to r हुन्छ r means radius of circumference ठीक छ यसलाई सपोर्टिङ गर्ने एउटा क्वेशन लेख त हेरे सर r के भन्नुभएको r भनेको कुनै पनि ट्रायंगल सर्कल भित्र राखिएको छ भने त्यो सर्कलको रेडियसलाई क्यापिटल r भन्छ पुरै ठीक छ लेख क्वेशन लेख for any triangle ABC IOE गरेर है IOE मा सोधेको 2 मार्क्स है IOE 2 मार्क्स लेख for any triangle ABC लेख for any triangle ABC the value of for any triangle ABC the value of summation a sin b minus c is for any triangle ABC the value of summation a sin b minus c is option A 0 option B sin a by 2 sin b by 2 sin c by 2 whole sin A sin B sin C option D whole sin a by 2 and to sin b by 2 and to sin c by 2 गरौ त ओके एकजना मेरो लालले सोध्दै छ सर यदि पोसिबल सेन्ट्रोइड अरे मेरो लाल यहाँ तिमीसँग एउटा इक्विलेटरल ट्रायंगल छ भने त्यति बेला के हुन्छ सेन्ट्रोइड भयो नै सेन्ट्रोइड भयो इन सर्कल भयो इन सेन्टर भयो सर्कम सेन्टर भयो र साराका सारा जो सर्कल छ इक्विलेटरल ट्रायंगलमा सबै सेम पोइन्ट होइन त ट्रायंगल इज इक्विलेटरल त्यति बेला तिमी सोध्दै छौ नि सेन्ट्रोइड इन सेन्टर सर्कम सेन्टर अनि सेन्टर अफ सर्कल सबै ठाउँमा टच हुन्छ त्यति बेला के हुन्छ त्यो केसको लागि द ट्रायंगल मस्ट बी इक्विलेटरल केसमा इन सेन्टर सर्कम सेन्टर यो सर्कम सर्कलको सेन्टर सबै एकै ठाउँमा टच हुन्छ है ल ओके अप्सन ए अप्सन सी अप्सन बी निकाल्दै छौ र यो केसमा गरौँ हेरे म सम्झाउँछु यसलाई कसरी सल्भ गर्न आउँछ यो आइओमा सोधेको अगाडि मैले भने जति पनि यहाँ क्वेशन्सहरु प्र्याक्टिस गर्छौं कुनै न कुनै रूपमा कुनै न कुनै बेला आइओमा सोधिएको अथवा केहीमा सोधिएको
अथवा आइओई केयू इन्डियन एमएससी र जेई मेन्समा का कमन क्वेशन्सहरु भनेको है। ओके अब यहाँ है जस्तै यहाँ के दिएको छ a sin हैन b minus c समेसन को अर्थ प्लस ठीक छ a sin b minus c समेसन को अर्थ प्लस अब हैन जस्तो तिमीलाई आयो नि I equal to 1 to n आएको छ भने तिमी के लेख्छौ I को भ्यालु यहाँ राख्छौ 1 प्लस है जस्तै तिमीलाई हैन I equal to 1 to n समेसन I आइरहेको छ भने I को भ्यालु 1 राख्छौ समेसन भयो I को भ्यालु 2 राख्छौ फेरि समेसन प्लस I को भ्यालु 3 राख्छौ फेरि प्लस गरेर जान्छौ लास्ट कहाँसम्म जानु पर्यो I को भ्यालु n सम्म जानु पर्यो अब 1 देखि n सम्मको सम n plus 1/2 यो हिसाबले हामी समेसनलाई प्लेस गर्छौं सेम थिङ राइट सेम थिङ यहाँ पनि समेसन जुन दिइरहेको छ समेसनको अर्थ प्लस यस्तै यस्तै टर्महरु सिमेट्री वाला टर्महरु समेसनमा दिएको a sin b minus c छ भने अर्को टर्म के आउँछ b मा आउँछ हैन a भयो a पछि के आउँछ b मा आउँछ फेरि नेक्स्ट टर्म केमा आउँछ c मा आउँछ अब a सँग sin छ बाइ सिमेट्री दिसँग भने sin हुने हो हैन a सँग sin छ c सँग पनि के आउने हो sin आउने हो a मा यहाँ a छैन a मा यहाँ a छैन ख्याल गर है भनेपछि b मा यहाँ के हुँदैन b हुँदैन b नभएपछि या त c minus या त a minus c आउँछ ख्याल गर है by the same way c sin या त a minus b हुन्छ या त b minus a हुन्छ यही तिमीले के राख्छौ भनेर आइओई केयू इन्डियन एमएससी र जेई मेन्स को क्वेशन रिपिट भएको यहाँ तिमीले I की c minus a राख्नु पर्यो कि a minus a राख्नु पर्यो यहाँ तिमीले b minus a राख्नु पर्यो कि a minus a राख्नु पर्यो दुईटैले त सेम दिदैन sin c minus a अर्कै हो sin a minus c minus sin c minus a ख्याल गर है यसले गर्दा यो फन्डा तिमीलाई कतिको थाहा छ भने तिमी टेस्ट गरे र यसको लागि तिम्रो बुकमा दिइदिएको छैन मेन थिङ के हो भने नि लाइक भेक्टर है लाइक भेक्टर हमेशा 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 यो साइड ट्रायंगल का साइड र एंगल हेर्नु नि एन्टी क्लकवाइज एंगल त्यो डाइरेक्सन हामी देख्छौं जस्तै भेक्टरमा के हुन्छ हेर त i छ j छ k छ ओके तिमी के लेख्छौ i + j लेख्छौ अथवा j + k लेख्छौ अथवा k + i लेख्छौ साइक्लिक अर्डरमा लेख्छौ बाइ द सेम वे ट्रायंगलमा पनि अनचिन ट्रुथ के हो भने यदि साइड छ भने साइड छैन भने एंगललाई पनि हामी साइक्लिक अर्डरमा लेखिन्छ प्लसमा त एन्टी साइक्लिकमा नलेखे पनि भएन तर माइनसमा हमेशा साइक्लिकमा लेखिन्छ जस्तै a minus b लेख्ने b minus a नलेख्ने a बाट b आउँछ बाइ द सेम वे b minus c लेख्ने c minus b नलेख्ने साइक्लिक यानी कि एन्टी क्लकवाइज डाइरेक्सनमा एंगल र साइडहरु लेख्ने चलन छ इन्टरनेशनल थीम इन्टरनेशनल रुल त नभन अनचिन ट्रुथ हमेशा अनचिन ट्रुथ ट्रिगोनोमेट्री के भने हमेशा साइड्स र एंगललाई एन्टी क्लकवाइजमा लेख्ने चलन छ है अब सेम थिङ अब एन्टी क्लकवाइजमा लेख्ने हो भने सुन एन्टी क्लकवाइजमा लेख्ने हो भने अब यो के हुन्छ a minus b लेख्नु भयो भने c minus a लेख्नु पर्यो by the same way c sin of b minus a abc बाट के आउँछ a minus b लेख्नु पर्यो हैन पुरै यो जस्तै a छ नि हैन a छ b छ c छ c minus a लेख्नु पर्यो a minus b लेख्नु पर्यो एन्टी क्लकवाइज को यो भयो लाग्छ यहाँबाट कुनै आपत्ति नहोला अब हेर अहिले भर्खर हामीले हेर्यौं साइन लले के भन्छ साइन ल सेज दैट right साइन ल सेज दैट a upon sin a this equal to b upon sin b this equal to c upon sin c this equal to 2r साइन ल त यही अब यसलाई क्रस मल्टिप्लाई गरेर त फर्स्ट लास्ट यो भनेको के आउँछ a equal to 2r sin a ओके by the same way b equal to कति हुन्छ 2r sin b and यहाँबाट c को भ्यालु कति आउँछ c equal to 2r sin c a equal to 2r sin a b equal to 2r sin b and c equal to 2r sin c हैन है यो ख्याल गर है कहीं नोटमा लेखेको हुन्छ है साइन लबाट आएको रिजल्ट हमेशा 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 वर्टिकल ट्रायंगल या ट्रिगोनोमेट्रीमा यो हमेशा लेखिन्छ a equal to r sin a b equal to r sin b c equal to 2r sin c ठीक छ ओके अब यसो हो भने कहीं लेख्दै पनि जाऊ है आफै चाहिँ यदि यो हो भने यदि यो वर्टिकल ट्रायंगलमा साइन ल यो हुन्छ भने a को ठाउँमा हामी के लेख्न सक्छौं 2r sin लेख्छौं a equal to 2r sin लेख्न सक्छौं अब यसलाई सिम्प्लिफाई गर्नु भन्दा अगाडि एउटा छोटो नोट लेख त नोट
and it is used from here to JEE mains. यहाँदेखि JEE सम्मको लागि सपोर्ट गर्ने यहाँ तीनटा नोट छन्, त्यो तीनटा नोट म देखाइदिन्छु, त्यसपछि म यो क्वेशनमा जम्प गर्छु। लेख त, नोट गरेर नोट नोट फर्स्ट लेख a plus b plus c this equal to 5 ख्याल गर है। ट्रिगोनोमेट्रीमा भने पनि नभने पनि है, ट्रिगोनोमेट्रीमा भने पनि नभने पनि a plus b plus c equal to 5 हमेशा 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 याद राख्नु है। यहाँबाट के फाइदा हुन्छ हेर त, a plus b this equal to कति हुन्छ 5 minus c। कति फाइदा हुन्छ a plus b plus c equal to 5, a plus b equal to 5 minus c हो। अनि sin a plus b को ठाउँमा के लेख्न सक्यो, sin a plus b means sin 5 minus c this equal to sin c। sin c छ भने sin a plus b लेख्नु, by the same way हैन, b plus c को ठाउँमा के लेख्न सक्छ तिमीले हेर त, यही रिजल्टबाट हैन, a plus b plus c equal to 5 छ भने b plus c equal to कति हुन्छ 5 minus a हुन्छ। and sin b plus c this equal to sin 180 minus a this equal to कति हुन्छ sin, right? sin b plus c equal to sin a लेख्न सक्यो। ओके, sin a को ठाउँमा sin b plus c भने पनि नभने पनि हाफ लियो भने कति हुन्छ हेर त, a plus b हैन plus c equal to 5 भयो। सेम हो हेर त, a plus b equal to 5 minus c भयो। a plus b by 2 this equal to 5 by 2 minus c by 2 भयो। बोथ साइड मा तिमीले sin लियो भने sin a plus b by 2 this equal to sin 90 minus theta equal to हुन्छ cos c by 2 भयो। अथवा cos c by 2 बनाउन sin a plus b by 2 भयो। त्यसैले a plus b plus c equal to 5 को एकदमै ठुलो रोल छ, यो ख्याल गर है। हमेशा हमेशा हुन्छ ट्रिगोनोमेट्रीमा क्वेशन देख्ने बित्तिकै कहीँ साइडमा a plus b plus c equal to 5 लेख्नु, त्यो कहीं न कहीं यो रूपमा कहीं न कहीं तिमीलाई त्यसको युज आएको हुन सक्छ, यो ख्याल गर्नु है। फर्स्ट नोट असाध्यै इम्पोर्टेन्ट हो, a plus b plus c equal to 5। द नेक्स्ट हेर, एउटा a plus b plus c equal to 5। सेकेन्ड मा लेख नोट 2 sin a plus b into sin a minus b this equal to sin square a minus sin square b। sin a plus b into sin a minus b भने यसको ठाउँमा sin square a minus sin square b डाइरेक्ट लेख्नु, एक्सपान्सन लेख्नु पर्दैन। यो कसरी आयो सम्झाउँछु है, यो कसरी आयो डाइरेक्ट यो रिजल्ट लेख है, कसरी आयो सम्झाउँछु। sin a plus b भनेको कति हो, sin a into cos b plus cos a into sin b। यो के को फर्मुला हो, sin a plus b। by the same way sin a minus b को फर्मुला कति हुन्छ, sin a into cos b minus cos a into sin b। sin a minus b को फर्मुला यो। अब हेर a plus b into a minus b, यसको भ्यालु कति हुन्छ a स्क्वायर sin square a into cos square b minus b स्क्वायर cos square a into sin square b। right, sin a plus b को भ्यालु यो हो, sin a minus b को भ्यालु यो हो हैन। अब फर्स्ट टर्म प्लस सेकेन्ड टर्म into फर्स्ट टर्म माइनस सेकेन्ड टर्म, a plus b into a minus b means a square minus b square। अब cos लाई पनि 1 minus sin गर, cos लाई 1 minus sin गर्ने बित्तिकै सबै काटिन्छ, बाकी sin square a minus sin square b बच्चा यसरी आयो यो। ठीक छ, sin a plus b into sin a minus b this is sin square a minus sin square b। the next step, right, the next step, next note cos a plus b into cos a minus b this equal to cos square a minus sin square b। cos square b लगाउने sin a plus b sin a minus b sin square a minus sin square b by the same way cos a plus b into cos a minus b cos square a minus sin square b। यो ख्याल गर है, कुनै कुनै बुकमा यो लेखेको पनि देख्न सक्छौ, कुनै कुनै बुकमा cos square को मतलब हुन्छ 1 minus sin square a minus sin square b को मतलब हुन्छ 1 minus cos square b हैन। माइनस होला -1 plus cos square b this is this cancel, यानी कि cos square b minus sin square a। यो एकदम यो तीनटा है, a plus b plus c equal to 5 एउटा sin a plus b into sin a minus b फर्मुला, दोस्रो cos a plus b into cos a minus b, तेस्रो यो एकदमै युज हुन्छ है प्रब्लम सल्भिङमा। प्रब्लम सल्भमा असाध्यै धेरै युज हुने रिजल्ट
ठीक छ ओके अब हामी क्वेशनतिर जाउँ ल अब यो क्वेशन यहाँ ध्यान दिनु है यो क्वेशनमा जाउँ अब ए को भ्यालु अकॉर्डिंग टु साइन ला कति आउँछ हेर त सेकेन्ड को प्लिज अरे यार ढिलो बताऊ मेरो ला यो थर्ड को हैन सेकेन्ड मा के लेखा हामीले sin a plus b into sin a minus b this equal to sin square a minus sin square b ठीक छ यो सेकेन्ड ए थियो थर्ड भयो है ल ओके अब यसमा ज्यादा हुन गरौँ ल यहाँ ए को मतलब 2r sin ओके 2r sin a 2r b को मतलब 2r sin b c को मतलब 2r sin c सबै भयो 2r कम यहाँ कति आउँछ sin a into sin b minus c आउँछ प्लस 2r sin b 2r गयो sin b into sin c minus a आयो प्लस sin c into sin a minus b आयो ठीक छ 2r आयो यहाँबाट राइट अब अघि भने a plus b plus c equal to pi याद गर a plus b plus c equal to pi ठीक छ a plus b plus c equal to pi अब यहाँ के भन्दा के a plus b plus c equal to pi छ भने b plus c this equal to कति हुन्छ pi minus a ठीक छ sin b plus c equal to sin a आयो अथवा sin a को ठाउँमा हामी के लेख्न सक्छौं sin b plus c लेख्न सक्छौं and the sin b minus c same thing all over this equal to r sin b plus c into sin b minus c sin square b minus sin square c plus sin b means sin c plus a sin c plus a into sin c minus a sin square c minus sin square a plus sin c means sin a plus b plus b plus c equal to pi sin c means sin a plus b into sin a minus b sin square a minus sin square okay right sin square b plus sin square b minus cancel sin square c minus sin square c plus cancel sin square a minus sin square a plus cancel so your value कति आउँछ this equal to 2r into 0 यो अति इम्पोर्टेन्ट यानी कि सोधेको क्वेशन है यो एकदमै इम्पोर्टेन्ट है यो सोधेको क्वेशन ख्याल गर यानी कि a sin b minus c को भ्यालु कति होला एन्सर अप्सन ओके डाइरेक्ट रिलेटेड टु साइन है साइन सँग डाइरेक्टली रिलेटेड क्वेशन ठीक छ यसलाई सेकेन्ड स्टेप बाट अरे सेकेन्ड के छ यार a को ठाउँमा 2r sin 2r गयो b को ठाउँमा 2r sin b sin 2r गयो sin b पर्छ to c को ठाउँमा 2r sin c 2r गयो ठीक छ अब हेर त sin a को ठाउँमा sin b plus c राख्न सक्छौं अरु एजिटी बाकी हामीले लेखेन sin b plus c into sin b minus c sin square b minus sin square c भर्खर फर्मुला लेखेका छौं त्यस्तै sin b means sin c plus a हुन्छ sin c plus a into sin c minus a sin c square c minus sin c well same sin square a minus sin square b सबै काट्नु दिनु आउँछ यो असाध्यै इम्पोर्टेन्ट यो सोधेको क्वेशन है नै यसरी नगरे तिमीलाई कहाँबाट यो अननेसेसरी ट्रिक र के गर्नले के भन्छन् यो नजाऊ है इनिशियल देखि हेर बुझ है एकदम ख्याल गर है एकदम तिमीले के सोच्दैछौ भने सर इक्विलेटरल ट्रायंगल सपोज गरेर गएर भने अप्सन सेम आउँछ के फेरि याद गर इक्विलेटरल ट्रायंगल होइन जस्तो इक्विलेटरल ट्रायंगल 0 होला तर आइसोसेलेस ट्रायंगल 0 नहुन सक्छ नि त फेरि होइन ट्रायंगल इज इक्विलेटरल बनाउन फर्मल ट्रायंगल बनाउन हुन्छ ख्याल गर है यस्तो केसमा सल्भ गर्दा यस्तो क्वेशनमा प्रोसेसलाई फलो गरेर एकदम तीन चार स्टेप हेर न एक स्टेप दुई स्टेप तीन स्टेपमा त एन्सर देखा परिरहेको छ मैले अगाडिदेखि तिमीलाई फोकस गरिरहेको छु भनिरहेको छु लङ क्वेशन भनेको तीन स्टेप भित्रमा एन्सर देखा पर्छ सर्ट क्वेशन भनेको एक स्टेप भित्रमा बाइ प्रोसेस एन्सर देखा पर्छ भने अननेसेसरी ट्रिकको पछि किन भाग्छौ ट्रिक भनेको तुक्का हो त्यसले एक्सेप्सनल केसेसहरु धेरै हुन्छ ट्रिकमा जस्तै अप्सन ए पनि ठीक अप्सन बी पनि ठीक भन्यो भने फेरि तिमीले एंगल चेन्ज गर्नुपर्छ माइन्ड डाइभर्ट हुन्छ एन्ड फर्स्ट प्रत्येक क्वेशनलाई कन्सेप्ट वाइज बाइ प्रोसेस तीन स्टेपमा एन्सर देखा पर्छ 2 मार्क्सको बाइ प्रोसेस एक स्टेपमा देखा पर्छ 1 मार्क्स
एन्सर देखाएको हुन्छ भने के को त्यो ट्रिक एक पेज डेढ पेजमा एन्सर आयो भनेको तिमी तुक्का मार्छौ नि याद गरे त्यसले एउटा कन्सेप्ट एक्जाम हलमा जब जान्छौ नि तिमी सिर्फ कन्सेप्ट तिमीलाई याद हुन्छ असल उद्देश्य त्यसैले एउटा कन्सेप्ट फोकस गर है कन्सेप्टलाई याद गर एन्ड कन्सेप्ट वाइज त्यही भनिरहेको छु ट्रिकबाट गयो भने के हुन्छ तिमीलाई फेरि भेल डेटा चाहिँ जाने फेल डेटा यो गर्नु ओके ल जस्तै म तिमीलाई सानो एक्जाम्पल दिन्छु ल एन्सर कति भयो भने 0 भयो त सबै काटिन्छ सबै काटेर एन्सर कति आउँछ 0 आउँछ यहाँबाट आउने सबै टर्महरु के हुन्छ काटिन्छ 2r इन्टु भित्रका ब्राकेटभित्रका सबै टर्महरु काटेपछि 0 हुन्छ एन्ड हेन्स 2r इन्टु 0 कति भयो 0 एन्सर 0 ठीक छ त्यसरी गर अहिले मैले ठ्याक्कै त सुन है ठ्याक्कैमा तिमीलाई एउटा है म एउटा ठ्याक्कै क्वेशन अहिले मैले बिर्सेँ मलाई लाग्छ जेई मेन्समा कति 16 जेई 16 17 सोधेर एउटा क्वेशन याद गर है 16 17 क्वेशन सोधेर क्वेशन अनि त्यो विद्यार्थीले सिक्वेन्सियल क्वेशन विद्यार्थी श्रीनगर कि अथवा अहमदाबाद कहाँ है सुन है म तिमीलाई एउटा सानो एक्जाम्पल ठ्याक्कै एउटा क्वेशन छ सिक्वेन्सियल छ त्यहाँ के थियो एबीसी आएर एबी है एउटा सर्टेन रिजल्ट थियो ठीक छ रिजल्ट ए बी र सी मा थियो ठीक छ रिजल्ट के मा थियो अप्सन ए दिएको थियो रिजल्ट पछाडी के आउँछ एबीसी आरएनएबी एबीसी आरएनजीबी एबीसी आरएनएचबी यस्तै के अब मैले के गर्दै विद्यार्थीलाई भने अनि यसलाई कुनै आपत्ति पनि भएन नि एबीसी आरएनएबी छ भने एबी हो कि जीपी हो कि एचबी जे पनि हुन सक्छ 1 2 3 राखेर चेक गर अथवा एबी छ भने कुनै 2 3 5 राखेर चेक गर त्यसले सेटिस्फाई गर्यो भने त्यसले एबीसी एबी मा हुन्छ जीपी भनेको 2 4 8 राख अथवा एचबी करेस्पोन्ड त्यस्तै तीनटा टर्म मैले मिलाऊ हैन जस्तै तीनटा टर्म के हुन्छ 1/2 1/3 यो टर्म राख त्यसले सेटिस्फाई गर्छ एबीसी एबी हुन्छ तर भाइचार विद्यार्थी गए ख्याल गर है र उनीहरुले गरे एन्सर आएन त्यति मध्ये त्यो क्लासको टप विद्यार्थी अलिकति त्यो थियो लिंक्स हैन त्यो अनि उसले मलाई फोन गर्यो सर चाहिँ एन्सर त नै आयो फेरि मैले प्रोसेस हेरे आऊ 1 2 3 चाहिँ एपी भनेको त 1 2 3 मात्रै हैन नि त्यहाँ अरूहरु पनि एपी हुन्छन् अर्को कुनै एउटा एन्सर एपी नै छ तर कुनै अर्को फर्मेटको एपी ले दिन सक्दैन एन्ड हेन्स के भन्छ एक्सेप्सनल केसेसहरु धेरै पाउँछ केही लागेन भने नत्र भने प्रोसेस कन्सेप्टलाई बुझ्न हैन ओके अब हामी अघि बढ्छौं ल नेक्स्ट लेखौँ त नेक्स्ट प्रोजेक्सन ल लेखौँ PROJECTI भनेर नेक्स्ट मा प्रोजेक्सन ल लेखौँ PROJECTI भनेर लेख है प्रोजेक्सन ल लेख लेख है प्रोजेक्सन ल लेख एनहेन्स एन्ड ट्रिक गर्दा अन्तिममा केही लागेर नै अप्सन दिनु नत्र भने प्रोसेस लेख्नु गर्नु नत्र एक्जाम हलमा कन्सेप्ट तिमीलाई बहुत इम्पोर्टेन्ट याद गर है अब तिमीहरु यहाँ कहाँ छौ मलाई थाहा छैन है धेरै छ अगाडि एउटा विद्यार्थी थियो के जस्तै उसले चाहिँ के गर्यो भने इन्डियन एमएसए नाम एक्जाम्पल सिम्पल उसले इन्डियन एमएसए नाम निकाल्यो ठीक छ ट्रिनिटीमा पढ्थ्यो इन्डियन एमएसए नाम निकाल्यो पढ्न गइसकेपछि उसलाई त्यहाँ मन पर्यो अनि रिटर्न ब्याक आयो आइसके पछाडी अब भोलिपल्ट एक्जाम छ हैन आइयुको भोलि सुन्नु के निरौला नाम भोलिपल्ट आइयुको एक्जाम छ र उसले प्लेनमा अघिल्लो राति आयो भोलिपल्ट आइयुको एक्जाम दियो रिजल्ट आउँदाखेरि उसको मन लाग्छ कति पुजको 9 नम्बर आएको 9 नम्बर उसलाई मैले सोधेँ नानी तिमीले कसरी गरे कति मन लाग्छ 6-7 वर्ष अगाडि कसरी गरे उसले भने सर मलाई कन्सेप्ट ख्याल थियो सबै क्वेशन कन्सेप्ट बेसमै थिए सर त्यसै अनुसार गरे आन्सर आयो यस्तो हुन्छ के त्यसले गर्दाखेरि प्रत्येक क्वेशनलाई फर्स्ट कन्सेप्ट भयो कन्सेप्ट भएन भने टिचर्स अथवा क्वेशनसँग सोल्युसन पनि आउँछ अनि त्यो पनि भएन भने मर्ता क्या नै गर्छ अनि त्यो कारण ख्याल गर है ओके यो पार्टलाई छोडेर अब प्रोजेक्सन ल लेख प्रोजेक्सन ल अरे फेसबुक आईडी यार त्यति पर मजा आयो यार लेख प्रोजेक्सन ल लेख फर एनी ट्रायंगल एबीसी नासा तिर गएछ त्यो अरे कहाँ जान्छ नासा अहिले
मलाई लाग्छ विद्युत प्राधिकरण अथवा त्यसमा दूरसञ्चारमा केही नाम निकालेर इन्जिनियर भइरहेको लेख प्रोजेक्सन ल फर एनी ट्रायंगल एबीसी for any triangle ABC देखा A equal to B cos C plus C cos B देखा B equal to C cos A plus A cos C C equal to A cos B plus B cos A right प्रोजेक्सन ल को मतलब ए कुनै पनि ट्रायंगलमा तिमीलाई थाहा छ A means side C इक्वालिटी एंगल हैन A equal to B cos C plus C cos B B equal to C cos A plus C cos C C equal to A cos B plus B cos A यो म अलिकति तिमीलाई सम्झाउँछु है अलिकति यसको थिम यसको अलिकति क्लियर गर्छु है ख्याल गर है तिमीले भेक्टरतिर अथवा हैन 3 डाइमेन्सनतिर पढिसकेका छौ कुनै पनि एउटा स्ट्रेट लाइन छ हैन अर्को स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनको यो स्ट्रेट लाइन अफ प्रोजेक्सन कति हुन्छ व्हाट इज द प्रोजेक्सन अफ दिस स्ट्रेट लाइन टु दिस स्ट्रेट लाइन भन्नु तिमी के गर्छौ इनिशियल बाट परपेन्डिकुलर ड्रा गर्छौ फाइनल पोइन्ट बाट परपेन्डिकुलर ड्रा गर्छौ डिस्टेन्स बिट्विन फुट अफ right distance between foot of perpendicular is said to be projection of this line प्रोजेक्सन भनेको के पनि हैन कुनै पनि स्ट्रेट लाइनको अर्को स्ट्रेट लाइन अफ प्रोजेक्सन को मतलब हुन्छ इनिशियल पोइन्ट बाट परपेन्डिकुलर ड्रा गर फाइनल पोइन्ट बाट परपेन्डिकुलर ड्रा गर फुट अफ परपेन्डिकुलर बीचको डिस्टेन्स नै प्रोजेक्सन ठीक छ त्यसो भने याद गर है त्यसो भने तिमीसँग एउटा राइट एंगल ट्रायंगल ठीक छ तिमीसँग एउटा राइट एंगल ट्रायंगल मानो इट इज A it is B it is C अब AC को AB में कति हुन्छ प्रोजेक्सन तेरा 90 डिग्री छ ओके यो A को अर्को एंगल है अब यसमा हेर्दा cos A this equal to B means AB H means AC राइट अब AC को यो लाइन में कति हुन्छ प्रोजेक्सन भन्नु भने यो पोइन्ट टच छ C बाट यसमा परपेन्डिकुलर ड्रा गरेर राइट एंगल ट्रायंगल गर्न हो C बाट यो हैन थर्ड साइड अफ परपेन्डिकुलर ड्रा गर्दा राइट एंगल CB नै आउँछ एन्ड हेन्स AC को यो बेस लाइन को प्रोजेक्सन AB हुन्छ अथवा AB भनेको प्रोजेक्सन हो यहाँबाट तिमीलाई के प्राप्त भयो हेर त प्रोजेक्सन this equal to AC means B को अपोजिट स्मॉल into cos अर्थात यहाँ है अर्थात कुनै पनि ट्रायंगल को साइड लेंथ into cos प्रोजेक्सन यानी कि बेस आउँदो रहेछ है कुनै पनि ट्रायंगल को बेस नै कुनै पनि ट्रायंगल को साइड लेंथ into cos को प्रोजेक्सन आउँदो रहेछ एन्ड हेन्स साइड लेंथ into cos प्रोजेक्सन प्लस प्रोजेक्सन यो बाइ चार्ज स्मल a सँग इक्वल भयो र यसैलाई प्रोजेक्सन ल भन्ने हामी भनिन्छ किनभने साइड लेंथ र cos प्रोजेक्सन आउनाले यो रिजल्टलाई त्यो ठाउँबाट हुने प्रोजेक्सन ल भन्ने हो फेरि है कारण A equal to B cos C plus C cos ठीक छ यसलाई भन्नाले प्रोजेक्सन ल भन्ने कारण यो हुन्छ अब यसमा हेर है यसैमा हल अब C अब यसको प्रुफ हेर धेरै तरिकाले प्रुफ गर्छ कुनै एउटामा प्रुफ दिन्छु दुई तरिकाले प्रुफ गरिदिन्छु त्यसपछि यसलाई सपोर्टिङ गर्ने एउटा क्वेशन दिन्छु त्यसपछि हामी फलो गर्छौँ है त र बाँकी क्वेशन्सहरु DPP मा यो च्याप्टर सकेपछि डिस्कस गरौँ ओके यसको प्रुफ हेर आरएस हेर है धेरै तरिकाले प्रुफ गर्न सकिन्छ त्यतिमध्येमा दुईटा तरिकाले प्रुफ गरिदिन्छु सुन हैन राइट एंगल हैन त्यसरी हेर न जुनसुकै गर न ट्रायंगल त cos θ = b/h हुन्छ नि हैन cos θ = b/h sin θ = b/h जेनरली बेसिक ट्रिगोनोमेट्री राइट एंगल ट्रायंगलमा आउँछ त्यही भएर बेस इन्टु कुनै पनि हैन बेस इन्टु कुनै पनि के हुन्छ cos को एंगल भनेको उले के हुन्छ हैन साइड लेंथ इन्टु cos भनेको प्रोजेक्सन सँग इक्विभ्यालेन्ट गर्नु भने यसलाई प्रोजेक्सन ल भनिन्छ किन why its name is प्रोजेक्सन ल के मात्रै नदिनु सक्दैन हैन जब तिमीले भेक्टरमा पढ्छौ नि हैन भेक्टरमा तिमीले पढ्छौ नि व्हाट इज द प्रोजेक्सन अफ ए on B vector यही त हो नि व्हाट इज द प्रोजेक्सन अफ दिस वेक्टर टु दिस वेक्टर प्रोजेक्सन निकाल्न के गर्ने यो टच हुन्छ इट इज कल्ड प्रोजेक्सन अफ ए याद गर है
प्रोजेक्सन अफ ए अन बी वेक्टर तिमी के लेख्छौ a डट b अपन के लेख्छौ भने b वेक्टर म्याग्निट्युड त लेख्छौ नि प्रोजेक्सन अफ ए वेक्टर सम्बन्ध प्रोजेक्सन अफ ए अन बी वेक्टर a डट b अपन b लेख्छौ ठीक a डट b भनेका दियो ab cos अपन म्याग्निट्युड अफ b भनेका दियो b सिम्पल यसलाई हामी b लेख्छौ b र b क्या थियो साइड लेन्थ इन्टु cos a भनेको के हो यहाँदेखि यहाँसम्म डिस्टेन्स a बुझ्यो a इन्टु cos थीटा ने दिस अथवा साइड लेन्थ इन्टु cos ले हमेशा के हुन्छ प्रोजेक्सन दिने हुनाले त्यहाँबाट यसमा प्रोजेक्सन ल लेखिएको हो यतापट्टि ज्यादा हैन नजाऊ ल है ओके अब प्रुफको लागि कुनै पनि इम्पोर्टेन्ट प्रुफ तिमीलाई म दिन्छु है प्रुफ किन जरुरी छ भने ट्रिगोनोमेट्रीलाई अलिकति भित्रैदेखि बुझ्नको लागि जुन इम्पोर्टेन्ट हो त्यो फिलिङ भित्र फिलिङ निकाल्नको लागि मैले प्रुफ गरिदिएको नत्र भने त हैन ज्योमेट्रिकली यसलाई प्रुफ नमान्ने हुँदैन हैन यो रिजल्ट हेर्दा यो यहाँ पाउँछ यो बुकमा पाउँछ डेटा पाउँछ भनेर यहाँ ओके हामी गर्छौँ ल थ्यांक यू ओके आरएचएस हेर त आरएचएस कति छ b cos plus c cos b this equal to b cos c means a square plus b square minus c square upon twice a cos b c square plus a square minus b square upon twice a cosine ल right c and c cancel b and b cancel 1 upon 2a 1 upon 2a common ले के बच्यो हेर a square plus b square minus c square plus c square plus a square minus b square minus b square plus b square minus c square plus c square cancel यहाँबाट कति आयो 1 upon 2a into 2a square is equal to is equal to एउटा तरिका यो है तरिका दिस अब नेक्स्ट मा आयो नेक्स्ट तरिका मेथड नम्बर धेरै तरिकाले प्रोपर्टी अफ साइकल क्वेशन सल्भ हुन्छ के जस्तै b cos c b को मतलब कति हो 2r sin into cos c plus c को वैल्यू 2r sin c into cos b 2r into sin b plus c it's a 2r sin b plus c a plus b plus c equal to pi b plus c pi minus a sin pi minus a means sin a and is 2r sin a को वैल्यू कति हुन्छ like this and hence you can solve you can prove you can go ahead you can solve any problem of triangle or trigonometry by more than one way यसमा तिमीले के ख्याल गर्नु पर्यो a plus b plus c equal to pi cosine ल sin ल यही रिजल्टहरु ख्याल गर्ने अनि यताको उताको यता दिनु तीबाट रिजल्ट आयो हैन यसैले सपोर्ट गरेर एउटा क्वेशन लेख आइए मा सोधेको 1 मार्क्स क्वेशन है 2 मार्क्स जस्तो परे पनि यो 1 मार्क्स क्वेशन है आइए हैन आइए 1 मार्क्स द भ्यालु अफ क्वेशन लेख द भ्यालु अफ क्लियर देखिए ना द वैल्यू ऑफ लेखा यहाँ ठीक छ द वैल्यू ऑफ a cos square b by 2 द वैल्यू ऑफ a cos square b by 2 plus b cos square a by 2 is option a plus b plus c option b a plus b plus c upon 2 option c 2a plus 3b minus c option d that's okay try it do this ओके सुन है तिमीले यहाँ सोधिरहेको छौ सर डिपिटमा मोर देन वन अप्सन करेक्ट टाइप अहिले मैले भने नि ब्रेन ओपन गर्नको लागि यस्ता क्वेशनहरु पनि मैले तिमीलाई राखिदिएको मोर देन वन करेक्ट टाइप अप्सन
यस्ता क्वेशनहरु राखिदिएको हाउएभर त्यो क्वेशन्सहरु मोर देन वान करेक्ट टाइप त्यसमा एउटा क्वेशन छ ए बी सी डी त्यो क्वेशनको एन्सर के बनाउन सक्छ बी बनाउन सक्छ सी बनाउन सक्छ ए बी सी बाट डी बनाउन सक्छ ए डी बी डी सी डी बी डी सबैको सबै ठिक बनाउन सक्छ यो आइडेन्टिफाई गरेर यो मोर देन वान अप्सन्स करेक्ट टाइप क्वेशन यदि लेख्न सक्यो भने अहिलेका जस्ता क्वेशन पनि अन द स्पट यु सल्भ त्यही भएको हुनाले यो दुईटा क्वेशन त्यस्ता हाल्दिएको अरु क्लासमा म मोर देन वान अप्सन करेक्ट टाइप क्वेशन तिमीलाई सम्झाएको ल त्यो क्वेशन हाउएभर अघि कुन उसमा गरे थिए एपीपी यानी कि होमवर्कका क्वेशन्सहरु थियो मैले अहिले डाउनलोड गरेर है म अरु क्लासमा तिमीलाई सम्झाउँछु ल अहिले चाहिँ अलिक अघि बढौँ है त हाउएभर मोर देन वान अप्सन करेक्ट टाइप आउँदैन सिंगल अप्सन करेक्ट टाइप नै आइओई अथवा केहीमा सोध्ने हो मोर देन वान अप्सन करेक्ट टाइप क्वेशन डीपीपी यानी कि होमवर्कमा मैले तिम्रो ब्रेन एक्सरसाइज अथवा ब्रेनको इनर पार्ट ओपन गर्नलाई दिएको ठीक छ अब यहाँ है अब a cos स्क्वायर डिवाइड अब तिमीलाई थाहा छ cos a this equal to 2 cos square a by 2 minus 1 यहाँबाट के आउँछ cos square a by 2 this equal to 1 plus cos a by 2 ओके cos square a by 2 डाइरेक्ट फर्मुला पनि छ 19 तिर तिमीले पढाएको छ हैन cos square a by 2 means 1 plus cos a by 2 cos square b by 2 means 1 plus cos b by 2 अथवा a into 1 plus cos b by 2 plus b यहाँबाट हेर is equal to 1 by 2 कमन a ले ब्रैकेट ब्रेक गर्दा a plus a cos b plus b cos a this equal to 1 by 2 a plus b plus a cos b plus b cos a by 2 लेख्छौं ल this यानी कि a plus b plus c by 2 ठीक छ a plus b plus c by 2 दिन्छ हेर अब कति स्टेपमा आयो त एक स्टेप दुई स्टेप हैन दुई स्टेपमा हेर्दा देखिने क्वेशन टेन्टेटिभली आइदिएमा 2 मार्क्स को हुन्छ तर यो 1 मार्क्स आयो बुझेन ओके अब अघि बढौँ ल है यति थोडो लेखा नेक्स्ट हाफ एंगल हैन अरु क्वेशन्सहरु बिस्तारै आउँछ ल क्वेशन ल आदित्यले क्वेशनहरु अलिकति प्रोपर्टी अफ ट्रायंगल अलिकति फरक छ अनि अरु र्यान्डम विभिन्न लिंक भएका क्वेशन्सहरुमा हाल्नु ल खाली प्रोजेक्सन लकै तीन चारवटा क्वेशन किन एक एकवटा उठाउँ अनि अलिक पछि चाहिँ अरु धेरै प्रोजेक्सन ल भयो कोसाइन ल भयो साइन ल भयो आदि इत्यादि धेरै कुरालाई टच गरेर बनाएको क्वेशन्सले गर्दा अलिकति फिलिङ आउँछ क्या ब्रेन अलिक ओपन हुन्छ अलिक प्र्याक्टिस ज्यादा हुन्छ नि त्यसले गर्दा त्यो हुन्छ होला डाइरेक्ट प्रोजेक्सन लकै एक मार्क्स दुई मार्क्स क्वेशन्सहरु उठाउँ त्यति बेनिफिट नहोला अब लेख हाफ एंगल फर्मुला नेक्स्ट भनेको त हाफ एंगल फर्मुला हाफ एंगल फर्मुला हाफ एंगल हाफ एंगल फर्मुला देखा for any triangle ABC देखा sin a by 2 this is equal to s minus b s minus c upon bc sin a by 2 copy कर रहा है sin b by 2 s minus c x minus a
कपी इट। म सम्झाउँछु ल है। क्वेशनहरु हेरेन ल, क्वेशनहरु प्र्याक्टिस गरेन हामीले, क्वेशनहरु प्र्याक्टिस गर। जस्तै हैन, जस्तै कस्तो हुन्छ भने सानो तिमीलाई हाउ टु रिमेम्बर अल दिस फर्मुला म सम्झाउँछु ल। अल्स म सम्झाउँछु सुन। अलि म सम्झाउँछु हेर है। हाफ एंगल फर्मुलामा ट्रिगोनोमेट्री जम्मा 8 प्लस माइनस हैन, अगाडि मैले भने नि कति मार्क्स भन्दा 8 प्लस माइनस क्वेशन आइएको हुन्छ है। ओके, यसलाई रिमेम्बर गर्नको लागि म ल रिमेम्बर भन्दा अगाडि प्रुफ कसरी आयो सम्झाउँछु नि म रिमेम्बर ल। यहाँ है हाफ एंगलको लागि सबैभन्दा सजिलो उपाय कोसाइन लबाट भएको छ। ठीक छ, cos a है, cos a इक्वल टु कति हुन्छ b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपॉन ट्वाइस b। ठीक छ, हेरे हाफ एंगलको रिजल्ट कहाँ आयो सम्झ। cos a को फर्मुला के हो 2 cos square a by 2 minus 1 this equal to b square plus c square minus a square upon twice b। एउटा यो by the same way cos a भनेको के हुन्छ भन त 1 minus 2 sin square a by 2 पनि त हुन्छ नि। cos a there are two formulas, one is 2 cos square a by 2 minus 1, other is 1 minus 2 sin square a by 2, and cos a RHS कति छ a square plus c square minus a square upon twice b। यहाँ राइट, तिमीले यसलाई फलो गर्यौ, यदि यसलाई फलो गर्यौ 2 cos square a by 2 equal to 1 the whole day, cos square a by 2 means upon 2 हुन्छ। यहाँबाट सिम्प्लिफाई गर्यौ भने cos a by 2 हुन्छ। यहाँबाट सिम्प्लिफाई गर 2 sin square a by 2 1 the whole day, sin square a by 2 यहाँबाट सिम्प्लिफाई गर्दै गयो भने sin a by 2 फर्मुला हुन्छ s minus b s minus c upon c त्यहाँबाट आयो। सुन है, अगेन सी 2 cos square a by 2 फर्मुला 2 cos square a by 2 minus 1 equal to this 1 minus 2 sin square a by 2। यहाँबाट सिम्प्लिफाई गर्दै जाऊ sin a by 2 रिजल्ट आउँछ, यहाँबाट गर्दै जाऊ cos a by 2 आउँछ बाटो। ठीक छ, अब यसलाई प्रुफ गर्दै गयो भने 6-7 मिनेट 8-10 मिनेट लाग्ला, त्यो लेन्थ वेमा नजाऊ, डाइरेक्टली उल्टापल्टा गरेर सिम्प्लिफाई गर्न सक्छौ, तिम्रो भ्यालु आउँछ। ठीक छ, अब यहाँ युज भएको s 9-10 मा तिमी पढ्छौ नि, 9-10 मा जुन तिमीले गर्छौ सुन है, 9-10 मा जुन तिमीले पढ्छौ सेम थिङ के हो ट्वाइस s मीन्स पेरिमिटर। ट्रायंगल कुनै एबीसी छ, यसको पेरिमिटर यो a को अपोजिट स्मल है, b को अपोजिट स्मल है, c को अपोजिट स्मल चाहिँ यानी पेरिमिटर मीन्स a plus b plus a, यसलाई हामी ट्वाइस s लेख्छौँ। ठीक छ, अथवा s मीन्स a plus b plus c। यहाँ युज भएको s हाफ पेरिमिटर a plus b plus c। ठीक छ, अथवा सेमी पेरिमिटर। फुल पेरिमिटरलाई हामी के लेख्छौँ पेरिमिटर अफ ट्रायंगल इक्वल टु ट्वाइस s लेख्छौँ, ट्वाइस s इक्वल टु पेरिमिटर। कुल यति नै है, सेमी पेरिमिटर मीन्स s, ट्वाइस s मीन्स पेरिमिटर। 9-10 मा जे युज गरे यहाँ पनि भन्दा नै। अब रिमेम्बर गर्नको लागि म सम्झाउँछु है, रिमेम्बर गर्नको लागि sin a by 2 भन्नु भने यहाँ a s minus b s minus c sin b by 2 भन्नु भने यहाँ b आउँछ cs, sin c by 2 भन्नु भने s आउँदैन, sin c by 2 भन्नु भने यहाँ c आउँदैन, s minus c cos by 2 a आउँछ s s minus cos by 2 b आउँछ s s minus cos by 2 इक्वल टु c आउँछ s s minus। अब न्युमेरेटरमा a छ, डिनोमिनेटरमा a हुँदैन, डिनोमिनेटरमा b हुँदैन, डिनोमिनेटरमा c हुँदैन। फर्स्ट तिमीले sin र cos याद गर्नुपर्छ। sin ल कसरी आयो त्यो यहाँबाट यसलाई सिम्प्लिफाई गर्दै जाँदा sin ल के हाफ एंगल फर्मुलाहरु प्रुफ हुँदै रहेछ भन्ने यसलाई फर्दर अघि जानु छैन। रिमेम्बरको लागि sin a छ यहाँ a हैन, cos मा के छ a छ, a आउँछ डिनोमिनेटरमा त्यो टर्म। ठीक छ, sin र कोसाइन आइसकेपछि sin र कोसाइनको टर्म याद गरिसकेपछि tan आदि इत्यादि त कुन आपत्ति र कुन नियमको मूला भन्छ नि, tan a by 2 भनेको कति हो sin a by 2 अपन cos a by 2, यानी कि sin a by 2 अपन cos a by 2।
हैन sin by cos BC BC सही भयो s minus अपन s minus tan b by 2 sin b by 2 अपन cos b by 2 हैन ca ca क्यान्सल भयो s minus c हैन यो बच्छ दिनुमा के हुन्छ यसरी tan c by 2 sin c by 2 अपन cos c by 2 यसरी आउँछ UTC को अर्थ के हो यहाँबाट sec आउला sec a by 2 means 1 upon cos a cos a by 2 1 upon sin a by 2 आदि इत्यादि सम्पूर्ण ट्रिगोनोमेट्रिक रेशियोज का हाफ एंगल ए sin a cos a बाट आरामले ड्राइभ गर्न सक्छौ ठीक छ त्यसले गर्दा यसलाई धेरै अप्ठ्यारो अथवा रिमेम्बरको लागि अलिकति समस्या हो भन्ने यसलाई उ गर्नु पर्दैन है त ल ओके मिनिङ यो अब यो पेरिमिटर हाफ एंगल वाला क्वेशन छ यो हाफ एंगल जुन फर्मुला छ नि यसका क्वेशन्सहरु हामी इन सर्कल र एक्स सर्कलमा बहुत इन्ट्रेस्टिङ टपिक त्यहाँ उठाउँछौं त्यहाँ हाफ एंगलका क्वेशन्सहरु आइओईमा 2 मार्क्समा इन्डियन एमएससी सम्म र जेई मेन सम्म पनि त्यो इन सर्कल र एक्स सर्कलबाट सोध्नु भने हामी यसका क्वेशन त्यहाँ डिस्कस गर्छौं त ल सेपरेटली यसका क्वेशन व्हाट इज द भ्यालु अफ sin a by 2 व्हाट इज द भ्यालु अफ sin b by 2 यस्तो सोध्दिन यसका क्वेशन्सहरु इन सर्कल एक्स सर्कलमा टर्न गरेर के जस्तै r इक्वल जस्तै हेर न जस्तो r equal to 4r sin a by 2 sin b by 2 sin c by 2 अथवा त्यहाँ a by 2 b by 2 c by 2 ती एप्लाई गरेर रिजल्ट निकाल्ने क्वेशन्सहरु त्यहाँ आउनु भने त्यस यो हाफ एंगल क्वेशनको हाफ एंगलसँग रिलेटेड सम्बन्धित क्वेशन्सहरु हामी त्यहाँ गर्छौं है त ओके अब अगाडि बढौं तिमीले भन्यौ नि सर डीपीपी दिनुस् न अरे यार मैले डीपीपी त आइसकेको छैन र त्यही हेर डीपीपी को लागि त मैले भनेको छ नि हैन त्यही त्यो युट्युब मा हेर त अब आयो हैन ABHAYA अब आयो क्वान्टम QUAM PUM क्वान्टम युनिभर्स त्यसमा हेर है त्यसमा जाऊ त्यहाँ डीपीपी इन म्याथमेटिक्स भनेको सानो भाइले लेखिदिएको छ हैन त्यहाँ तिमीले DPP1 DPP2 DPP3 DPP4 DPP5 पाँचवटा होमवर्क प्रपर ट्रायंगलसँग सम्बन्धित छ त्यसपछि अघि बढ्दै गयो भने कुनै पनि अब अरू क्लासमा अलिक पोस्ट अघि बढेको हुनाले त्यहाँ चाहिँ इनइक्वालिटीबाट पनि केही क्वेशनहरु राखिदिएको छ त्यसपछि कन्डिसनल आइडेन्टिटी क्विक रिजल्टहरु पनि त्यहाँ केही राखिदिएको छ त्यो त्यहाँ हेर्नु ल है त ल डीपीपी नसे अब हामी अघि बढौँ ल नेक्स्ट भनेको त नेक्स्ट को लागि अघिको क्वेशन रिपिट गर्नु न सर के क्वेशन थियो रङ क्वेशन छ सर क्वेशन रङ नहुनु पर्ने हेर है रङ क्वेशन नहुनु पर्ने त्यो डीपी को अहिले मैले प्रिन्ट हैन मैले निकालेको छु हैन सुन है प्रिन्ट मैले निकालेको छु रङ नहुनु पर्ने म चेक गर्छु है त ल अरु क्लासमा डीपीपी 1 देखि कुन तिम्रो मिलेन त्यो मलाई भन म भन्दिन्छु है त ल ओके रङ नहुनु पर्ने यहाँ मैले डाउनलोड गरेको छु बुझ्यौ नि हैन त्यो डीपीपी हामी त्यहाँ हेरौँ है त ल ओके त्यो के को लेक्चर छ फाइदा रे त भाइले के छैन हेर डब्ल्युपीएस बाट होला डब्ल्युपीएस अफिसबाट हैन डब्ल्युपीएस अफिसबाट खोला न त भने गुगल डक्स है गुगल डकुमेन्ट गुगल डीओसी बाट खोला हैन तिम्रै साथीहरुले पनि लेखिराख्नु क्या डीपी 2 मा केही रङ छैन ओके त्यसो हैन अब त्यसरी गर न है ल अल करेक्ट ठीक सर प्रोजेक्सन ल बुझ्यो हैन त्यसले गर्दा तिमीले अर्को कुनैबाट खोल्यौ होला त्यसले गर्दाखेरि तिम्रो भन त्यसले रिड गरेन कि मोबाइलबाट गुगल हैन डकुमेन्टबाट खोला अथवा डब्ल्युपीएस बाट खोला हेर न यहाँ त ठिकै आइराछ मैले अहिले डाउनलोड गरे अब सबै हेर त्यो डाउनलोड गरेको 1 2 फर्स्ट डीपीपी सेकेन्ड डीपीपी थर्ड फोर्थ 5 हुन्छ हैन र अर्को क्लास हेर्नु ल अलि अगाडि बढौँ डाइरेक्ट ओपन गर्दा मात्र ठिकै छ अब हेर न अब एकपल्टलाई हेर ल त्यहाँ छ रहेछ कसैले हेर्ने बुझ्दै झन्न पो टाइप गर्दै भनौँ है झन्न पो टाइप गर्दै अब मैले आफ्नै उसमा राख्नु भयो भने अब ह्याक गर्दै अब छ नि डाइरेक्ट ओपन गरेर देखाउनु ठिकै छ पढौँ अघि ल अघि बढौँ ल त्यो होमवर्क गर्ने अघि बढौँ लेख त टेन्जेन्ट ल लेख ANGENT लेख टेन्जेन्ट ल लेख प्रोजेक्सन ल को क्वेशन a cos square b by 2 plus b cos square a by 2 यसको भ्यालु कति होला ठीक छ आइओई 1 मार्क्स लेख है यसलाई
आइओईमा 1 मार्क्स छोड्छ है प्रोजेक्सनमा यही क्वेशन काटे लेख टेन्जेन्ट ल लेख टेन्जेन्ट ल फर एनी ट्रायंगल एबीसी अब टेन्जेन्ट को ल हैन टेन्जेन्ट मीन्स tan थीटा त्यसको रुल के हुन्छ त्यसलाई टेन्जेन्ट ल साइन को रुल के हुन्छ साइन ल कोसाइन को रुल के हुन्छ कोसाइन ल यही आन्सर आगे त जाने लेख टेन्जेन्ट ल फर एनी ट्रायंगल एबीसी हेर अघि मैले भने नि हाफ एंगल को क्वेशन म इन सर्कल मा दिन्छु के हाफ एंगल इन सर्कल एरिया अफ ट्रायंगल टच गरेर आईओई केयू ले धेरै रिपिटेड क्वेशन्सहरु सोधेको हुनाले म त क्वेशन के हाल्छु के त्यसले गर्दा ओन्ली सेपरेट हाफ एंगल मात्रै प्योरली हाफ एंगल हतपत्ता आउँदैन अरूसँग लिंक गरेर आउनाले हामी अघि बढेको अगाडि बढ्दै गएपछि एउटा स्टेज आउँछ त्यहाँ हाफ एंगल क्वेशन लिंक वाला क्वेशन म तिमीलाई आईओई मा सोध्दै गराइहाल्छु त्यही फर एनी ट्रायंगल एबीसी लेख tan b minus c by 2 is equal to b minus c upon b plus c into cot a by 2 tan c minus a by 2 is equal to c minus a upon c plus a into cot b by 2 tan a minus b by 2 is equal to tan a minus b is equal to a minus b upon a plus b into cot c by 2 tan b minus c by 2 equal to b minus c upon b यो एंगल है tan अथवा tan हुन्छ यो पछि ट्रिगोनोमेट्रिक रेशियो पछि आउँछ CAR इत्यादि छ यो एंगल हो आरे त्यसमा जो BC जुन छ नि यो साइड लेन्थ हो ट्रिगोनोमेट्रिक पछि ट्रिगोनोमेट्रिक रेशियोज पछि आउने लगत्तै टर्म भनेको एंगल भयो ट्रिगोनोमेट्रिक को ब्याकमा हैन जस्तै यसको ब्याकमा आउने सबै के छ यो साइड लेन्थ हुन् यो चाहिँ बुझ्नु है त ल ओके नै अब सरकै छोरा जस्तो अरे मेरो छोरा छैन त्यति सानो भयो भने त म होइन इज नट हैन तिमीले गेस गर्यौ अहिले केटाकेटी के टाइप गर्छन् र हैन आफ्नो छोराछोरी टाइप गर्छ नट नाउ से राइट हेलो b minus c upon b plus c तिमीलाई थाहा छ हैन एकजना फेरमेन भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो थियो होला है फेरमेन भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो होला उले के भनेको थियो भने I can teach the world except the rest of my family. अनि अभय भन्ने तिमीले लेख्यौ नि अभय सके रिलेटिभ है क्या रिलेटिभलाई हाउ क्यान इट इज नट पोसिबल गर्दै मान्ने ओके छोडिदिनु ल यसमा हेरौँ ल tan b minus c upon 2 this is equal to r त्यसले गर्दा b minus c upon b plus b को भ्यालु कति 2r sin b minus c को भ्यालु कति 2r sin c upon b को भ्यालु 2r sin b plus c को भ्यालु 2r sin c into cot a by 2 means cos a by 2 upon sin a by 2 अब अर्को पार्ट के हो भने जस्तै तिमीहरु मध्ये एक आफ्नो नम्बर पढिदियौ भने अनि नानी तिमी आफै युट्युब हेरेर चला म तिमीलाई क्वेशन दिन्छु टाइप गरेर राख्दियौ कोही त छैन ओके 2r sin b minus 2r sin c 2r sin b plus 2r sin c into cot a by 2 cot a by 2 means cos a by 2 sin a by 2 2r cancel कति हुन्छ sin b minus sin c sin b minus कति आउँछ sin c whole upon sin b plus sin c into cos a by 2 upon sin a by 2 ठीक छ cos a by 2 upon sin a by 2 ओके सुनाए नाउ सी अब यसमा sin b minus sin c अब यसमा हेर है अब
यसलाई अगाडिबाट sin c minus sin b को भ्यालु कति हुन्छ 2 cos n 2 cos b plus c by 2 into sin b minus c by 2. Next, sin c plus sin d 2 sin b plus c by 2 into cos b minus c by 2. यहाँसम्म कुनै आपत्ति छैन into cos a by 2 sin a by 2 2 cancel अब राइट अब फेरि सुरुमा मैले भनेको थिएँ नि ट्रिगोनोमेट्रीमा नि विद्यार्थीहरु सारै अप्ठ्यारो झ्याउ के भन्छ के डोन्ट वरी के यसमा यति याद गरेर बेसिक कुराहरु याद गरे a plus b plus c इक्वल टु पाइ त्यसपछि त्यसैलाई घुमाऊ के मलाई लाग्छ 10 8 अथवा 15 20 25 40 क्वेशनहरु सल्भ गरिसकेपछि तिमीलाई अटोमेटिकली वे बाटो थाहा हुन्छ कि सल्भ हुन्छ लाइक लिमिट है लाइक लिमिटलाई देख्ने बित्तिकै तिमीलाई हैन कसरी सल्भ गर्ने अट्याक गर्ने हैन तिमीलाई अटोमेटिकली बाटो थाहा हुन्छ के लिमिट पछि क्वाडमा हामी हेरौँ है हैन अटोमेटिकली आउँछ जस्तो इन्टिग्रेसन है डेफिनाइट इन्डेफिनाइट इन्टिग्रेसन कसरी अघि बढ्ने कि 20 25 50 वटा क्वेशन डिफरेन्ट एस्पेक्टको क्वेशन सल्भ गरेपछि ब्रेन यसरी के हुन्छ ओपन हुन्छ कि अटोमेटिकली क्वेशन दिन्छ सेम थिङ जस्तो अब हेर त b plus c plus देख्ने बित्तिकै a plus b plus c इक्वल टु पाइ अब हेर है a plus b plus c this equal to pi b plus c this equal to pi minus c यहाँ कति छ b plus c by 2 b plus c by 2 pi by 2 a by 2 अब हेर त cos b plus c by 2 भन्नु भने के हुन्छ cos लिनु पर्यो cos means यहाँ पनि cos लिनु पर्यो cos 90 minus theta कति हुन्छ sin a by 2 अथवा cos b plus c by 2 र sin a by 2 right by the same way sin b plus c by 2 यहाँ sin b भने कति हुन्छ sin 90 minus theta means cos sin b plus c by 2 and cos a by 2 cancel अब बाकी के बच्यो sin b minus c by 2 र cos b minus c by 2 sin b minus c by 2 upon cos b minus c by 2 this is equal to tan b minus c by 2 ठीक छ is it there रिचर्ड फेनम्यान हैन लेख्यो रिचर्ड फेनम्यान अब आफ्नो आफ्नो एक्सपर्ट हुन्छ नानी हो म पनि रिचर्ड फेनम्यानलाई सारै सम्मान गर्ने हो तर अलिकति मेरो सम्मान कहाँबाट अलिकति खस्केको हो भने तिमीलाई थाहा छ हिरोसिमा र नागासाकी बम हानेको त्यो बम हान्दाखेरि हैन त्यो फाइटर प्लेनमा अलिकति टेक्निकल इरर आउला कि भनेर मलाई जानकारी भए अनुसार त्यो प्लेनमा केही साइन्टिस्टहरु पनि बसेका थिए त्यति मैले एउटा रिसर्च गर्ने आइन्स्टाइनलाई भने आइन्स्टाइन गएन हैन र फेनम्यान गफमा अलिकति मलाई दुःख लागेर चाहिँदै सिक्यो साइन्टिस्ट थियो के लेखिरहेको छु अब यो यसरी आएन टेनमा सेम थिङ अब सी यसरी आएको के अब रिमेम्बर गर्नको लागि रिमाइनेन्स अपन b plus c minus c plus a minus b छ भने a minus b छ भने a minus b अपन plus b अब a यहाँ a र b चाहिँ कटमा c आयो c र a चाहिँ कटमा b आयो b र c चाहिँ कटमा a यसलाई भन्छ टेन्डेन्ट ठीक छ अब यहाँबाट जेनरल लिने है अब लेख है कसरी लेख्छौ स्क्रिनशट लिन्छौ के गर्छौ आफ्नो हिसाबले यसलाई आफ्नो हिसाबले कपी या नोट होइन ल अब यसमा सोध्ने क्वेशन चाहिँ हेर है थ्योरेटिकली क्वेशन्स कहिलेकाहीँ यताको उतामा लाएर सोध्छ जस्तै यसैमा हेर न क्रस मल्टिप्लाई गरेर भने कति आउँछ b plus c tan b minus c by 2 this equal to कति आउँछ b minus c cot a by 2 ठीक छ अब सोध्ने क्वेशन यो b plus c tan b minus c by 2 इक्वेसन आउँछ यसमा राइट आउने कहिलेकाहीँ के गरिदिन्छ अब cot a by 2 डाउन गर्ला अनि this equal to b minus c हुन्छ b plus c cot b plus c tan b minus c by 2 अपन b minus c गर्नु यो यताको उता उताको यता गरेर छास्मिस गरेर फाटफुट्टै एउटा क्वेशन सोधेका छन् है डाटा भन्दा पनि यसरी क्वेशन सोधेको छ बुझे हैन यसरी गर्ने बुझे नि यसरी गर्ने कुनै आपत्ति छ होला त केही नहोला अब अघि बढौँ देख एरिया अफ ट्रायंगल प्रपर्टी अफ ट्रायंगलमा दुईटा फेज छ फेज 1 र फेज 2 फेज 1 एरिया अफ ट्रायंगलमा जान्छ कोसाइन र साइन लम्बदेखि एरिया अफ ट्रायंगल जान्छ ठीक छ फेज 2 भनेको इन सर्कल एक्स जान्छ अब फेज 2 र फेज 1 सकिएपछि प्रपर्टी अफ ट्रायंगल छ हैन फेज 1 को आखिरी पार्ट रहेको एरिया अफ ट्रायंगल एनालाइसिस अनि गाडा लेखिदिनु पर्छ
लेख हैन लेख त एरिया अफ ट्रायंगल एनालाइसिस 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 एरिया अफ ट्रायंगल राइट लेख एरिया अफ ट्रायंगल एनालाइसिस एरिया अफ ट्रायंगल के हुन्छ है यो एकदम यसलाई स्टार गर है लेख त एरिया अफ ट्रायंगल area of triangle equal to 1/2 BC sin A यो दिनुभयो area of triangle equal to 1/2 CA sin B यो पनि दिनु पर्छ area of triangle equal to 1/2 AB sin C यो पनि दिनु पर्छ area of triangle पार्टमा याद गरे यहाँबाट 2 मार्क्सको क्वेशन यहाँबाट सोध्न सक्ने हुनाले यो एरिया अफ ट्रायंगल अलिकति मैले फोकस द नेक्स्ट थिङ अब अर्को हेर फर्स्ट पार्ट यसैको सेकेन्ड तीनटा मध्ये कुन एउटाले एरिया अफ ट्रायंगल इक्वल टु 1/2 BC sin A ठीक छ BC sin A this equal to 1/2 BC sin A means 2 sin A by 2 half 2 sin A by 2 into cos A by 2 sin A means sin 2A lava 2 into A by 2 sin 2 means 2 sin A by 2 cos A by 2 यहाँ सन कुने आता 2 and 2 cancel this equal to BC और sin A by 2 half angle अभी तिमीले हेर S minus C S minus A कति हुन्छ A by 2 है A आउँदैन हैन BC हुन्छ yes S minus B S minus C whole upon BC into cos A by 2 S minus A upon BC अघि हामीले हाफ एंगल लेखिसकेका BC whole square so right BC into BC whole square root बाहिर BC आयो यो सँग काट्यो यहाँबाट अंडर रूट के बच्यो भन त S minus A S minus B S minus C it is world famous area of triangle formula जे भन हिरोज फिरोज नेपिक्स जे फर्मुला भन एरिया अफ ट्रायंगल S minus A S minus B S minus C it is area of triangle ठीक छ it is area यो एकदम इम्पोर्टेन्ट हो अति इम्पोर्टेन्ट है यो खालको जस्तै अब यहाँबाट के इम्पोर्टेन्ट छ है सुन ओके यो अब नेक्स्ट अलग सी नेक्स्ट थिङ ट्रायंगल इक्वल टु 1/2 BC sin A ठीक छ this equal to 1/2 BC sin A means sin ला A by 2 and hence area of triangle equal to ABC upon है आयो एक मार्क्स दुई दिन पढा सोधे हैन ट्रायंगल इक्वल टु ABCD ऑप्शन पहिले ABC सोध्छ क्रस मल्टिप्लाई गर्छ ABC इक्वल टु 4R into triangle the value of ABCD option 4R into triangle पहिले के R को भ्यालु सोध्छ R इक्वल टु ABC अपन 4 ट्रायंगल ई बडा के यता उता उताके पहिले के AB को भ्यालु सोध्न AB को भ्यालु कति हुन्छ 4R into triangle अपन C है यो रिजल्ट एकदम इम्पोर्टेन्ट छ खास है यो यता उता उताके यता गर्छ आयुमा एक मात्र 3-4 वटा सोधेको रिजल्ट भाँचेर सोधेको छ ठीक छ R इक्वल एरिया अफ ट्रायंगल इक्वल टु ABC ट्रायंगल को एरिया A means side and B means side and C means side and है यो त ट्रायंगल को एरिया भयो A means side and B means side and C means side and R भनेको सर्कम को ओके रेडियस सर कुनै साथीहरु तपाईले पढाको अथवा आफैले नोटहरु चाहिएको थियो आईडी दिन भन्दिनु न सर ओके विद्यार्थी भाइ बहिनीहरु अब एक आपसमा पनि पछा त्यस्तो छैन हैन र पनि अब त्यस्तो भएछ भने म तिमीलाई भन्दिनुला है त मैले अगाडि हामीले के पढ्यौं ल त्यही हैन a cos x अथवा b sin x a sin x b cos x सँग सम्बन्धित यस्तै कुराहरु पढ्यौं त्यो तिमीले बुझ्न सक्छौ अथवा त्यस्तो तिमीले भनिरहेछ त्यस्तो केही हो भने म तिमीलाई भन्छु ल ओके यो एकदम इम्पोर्टेन्ट है यो एरिया अफ ट्रायंगल इक्वल टु ABC हो यो स्क्रिनशट हेर्न सक्छौ अथवा कहीँ हेर्न सारै इम्पोर्टेन्ट हो
अब नेक्स्ट थिङ हेर है, यसैबाट डिराइभ गरेर के रिजल्ट नेक्स्ट हेर है, अब अति इम्पोर्टेन्ट 10a/2 this is equal to 10a/2 and s minus b s minus c upon s minus a है। अब यहाँबाट के कस्ता क्वेशनहरु आउँछ अघि हाफ एंगलको कुरा गरेको थियौ नि, के कस्ता क्वेशनहरु आउँछ यहाँ हेर है। सी अब न्युमेरेटर डिनोमिनेटरमा s minus a ले मल्टिप्लाई गर्दा s minus a upon s minus a, ठीक छ। यहाँबाट के आयो 10a/2 this equal to s minus a s minus b s minus a under root area of triangle upon s minus a into s minus a into s means whole square root पर बाहिर आयो s minus a, therefore area of triangle equal to कति आयो s minus a into 10a/2 लेखा यो area of triangle equal to s minus a 10a/2 यहाँबाट आयुमा सुल्या चाहिँ s minus a 10a/2 ठीक छ। area of triangle equal to s minus a 10a/2 by the same way यहाँ 10b/2 बाट पनि जान सक्छौ नि by symmetry area of triangle when you go from 10b/2 a बाट गयो भने a आउँछ b बाट गयो भने s minus b 10b/2 ठीक छ। similarly यो by the same way when you go from 10c/2 area of triangle equals to s minus c 10/2 right। area of triangle s minus a 10/2 s minus b 10/2 s minus c 10/2 it's a area of triangle। ए मेरे लाभ एरियामा रुट चाहिदैन सर के लेख्यो हैन। यहाँ हेर न जस्तै यो कति आउँछ हेर त माथि कति हुन्छ यो भनेको हेर है अंडर रूट s minus a s minus b s minus c ओके रुट सहितको टर्मलाई न एरिया अफ ट्रायंगल भन्छ। तिमीले सोध्दैछौ सर यहाँ त रुटको हुन्छ कि न किनभने यसको भ्यालु कति आउँछ डिनोमिनेटरमा त रुट हुँदैन न्युमिनेटरमा s minus a s minus b s minus c हुन्छ। अब यो रुट सहित यो फन्डा एरिया अफ ट्रायंगल ओके it is area of triangle analysis ठीक छ। it is area of triangle analysis ओके हामी यो सँगसँगै टाइम पनि सकिएछ र फेज 1 सक्यो। अब फेज 2 मा इन सर्कल र एक सर्कल पढिसकेपछि यसका सम्पूर्ण पार्टहरु प्रपर व्याख्या गर्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरु यो सँग सम्बन्धित क्वेशन्सहरु हामी अरू क्लासमा हेरौँला है त ल। एन्ड दिस मच जहाँ छौ स्टे सेफ स्टे ब्लेस्ड र अन अरे युट्युब च्यानल न तिमीहरु आउ न युट्युब च्यानललाई डन्ट वरी तिमीहरु आउ भन म मेरा मेट्रिक धेरै भयो हैन इन्डिया पढ्नेहरु पनि तिमीहरु युट्युब च्यानल खोलाउ म मेटेरियल दिदिउँला कुनै आपत्ति छैन त्यसमा ल। ओके आउ नाम निकाल त्यसरी मेटेरियलहरु सर हेल्प गर्दिनु म भन्न तिमीलाई तिमीहरु आफै टाइप गर्नु राख्नु अघि पढ्नु टिचर सपोर्ट गरिहाल्छ है। ओके एन्ड दिस मच फर टुडे ओके अब त सकिहाल्यो हैन बोर्डतिर किन है एन्ड दिस मच थ्यांक यू टु अल थ्यांक यू है गुड बाइ स्टे सेफ स्टे ब्लेस्ड।